ती वाणिज्य ब्याङ्कहरू चाहिँ फेरि पनि राष्ट्र ब्याङ्कको कारबाहीमा पर्ने देखिएका छन् ती के के हुन् के कारणले गर्दाखेरि ती वाणिज्य ब्याङ्कहरू राष्ट्र ब्याङ्कको कारबाहीमा पर्ने सम्भावनाहरू चाहिँ प्रशस्त देख्न सक्छौँ ती कुन कुन कम्पनीहरू हुन् भन्ने विषयमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ त्यस्तै गरेर एनआइसिएसिया लगायत त्यस्तै लक्ष्मी सनराइज लगायतका कम्पनीहरूको विषयमा पनि कुरा गर्नेछौँ र सबैभन्दा पहिला पछिल्लो समयमा राष्ट्र ब्याङ्कको कारबाहीमा पर्न सक्ने कम्पनीहरूको कुरा गर्ने हो भने सबैभन्दा पहिला माछापुच्छ्रे पुच्छ्रे ब्याङ्कको हामीले कुरा गर्छौँ माछा पुछ्रे ब्याङ्कको मार्केट प्राइस अहिलेको अवस्थामा दुई सय अठाइस रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको इपिएसपी रेसियो फन्डामेन्टल्ली हेर्ने हो भने माछापुच्छ्रे पुछ्रे ब्याङ्क फन्डामेन्टल्ली राम्रै कम्पनी हो तर माछापुच्छ्रे पुछ्रे ब्याङ्कले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो कार मेन्टेन गर्न सकेको छैन होइन मेन्टेन गर्न कार मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि माछा पुछ्रा ब्याङ्क फेरि राष्ट्र ब्याङ्कको कारबाहीमा पर्न सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ है अनि अर्को प्रभु ब्याङ्क रहेको छ प्रभु ब्याङ्क पनि फन्डामेन्टल्ली ठिकै रहे तापनि यो कम्पनीले आफ्नो पुँजी कोष चाहिँ मेन्टेन गर्न सकेको छैन र अर्को चाहिँ कुमारी ब्याङ्क रहेको छ होइन कुमारी ब्याङ्क पनि विशेष कुमारी ब्याङ्कले पनि आफ्नो कोष मेन्टेन गर्न सकिरहेको छैन र यसको पुँजीकोष कतिसम्म हुनुपर्ने अथवा चाहिँ कति मेन्टेन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषयमा चाहिँ अब हामी कुरा गर्नेछौँ र सबै सबैभन्दा पहिला अब कोषको दबावका कारण केही वाणिज्य ब्याङ्कहरू चाहिँ समस्यामा परेका छन् नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार तिन वाणिज्य ब्याङ्कको प्राथमिक कोष चाहिँ नौ प्रतिशतभन्दा कम रहेको छ होइन नौ प्रतिशतभन्दा कम चाहिँ यिनीहरूको प्राथमिक पुँजी कोष चाहिँ रहेको छ जसको कारणले गर्दाखेरि चाहिँ वाणिज्य ब्याङ्कहरू यी ब्याङ्कहरू पुछ्रे त्यस्तै प्रभु ब्याङ्क र कुमारी ब्याङ्क चाहिँ राष्ट्र ब्याङ्कको कारबाहीमा पर्न सक्ने सम्भावना देखिन्छ अहिले राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाले प्राथमिक पुँजीकोष आठ दशमलव पाँच प्रतिशत र पूरक पुँजी कोष दुई दशमलव पाँच प्रतिशत गरी कुल एघ कुल एघार प्रतिशत कोष चाहिँ कायम गर्नुपर्ने व्यवस्था गरेको छ यसमा अहिले ब्याङ्कहरूको प्राथमिक पुँजी कोषमा भने दबाब बढ्दै गएको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ है पछिल्लो समयमा जुन रूपमा यो राष्ट्र ब्याङ्कले यो नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा नै विभिन्न देशले विभिन्न कम्पनीले आफ्नो आफ्नो होइन विभिन्न ब्याङ्कहरूको लागि होइन यस्ता खालका पुँजीकोषहरूको एउटा लेभल चाहिँ राखिदिएको हुन्छ होइन जस्तो अब विभिन्न देशले आफ्नो आफ्नो तरिकाले हुन्छ त्यही अनुसार नेपालले चाहिँ अहिलेको अवस्थामा प्राथमिक पुँजी कोषमा आठ दशमलव पाँच प्रतिशत र पुरक पुँजीकोषमा दुई दशमलव पाँच प्रतिशत गरेर एघार प्रतिशत कुलमा एघार प्रतिशत चाहिँ कोष कायम गर्नुपर्ने अनिवार्य कायम गर्नुपर्ने व्यवस्था चाहिँ गरेको छ यसमा अहिले बैङ्कहरूको प्राथमिक कोषमा भने दबाब बढ्दै गएको अहिलेसम्मको अवस्थामा देख्न सकिन्छ होइन राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पोष मसान्तसम्मको तथ्याङ्क अनुसार माछा पुछ्रे ब्याङ्कको कोष अनुपात सबैभन्दा कम अर्थात् आठ दशमलव छ चार प्रतिशत रहेको छ है आठ दशमलव छ प्रतिशत छ चार प्रतिशत मात्रै अहिलेसम्ममा माछा पुछ्रा ब्याङ्कको पुँजीकोष रहेको छ र सम्भवतः यो वर्ष माछा पुछ्री ब्याङ्कले बोनस पनि घोषणा गरेन गरेको पनि छैन त्यसको एउटा कारण मध्येमा यो पुँजी कोष मेन्टेन गर्न नसक्नु पनि एउटा कारण हुन हुनसक्छ उन, होइन केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार आठ दशमलव पाँच प्रतिशतभन्दा कम पुँजी कोष कायम गर्न पाइँदैन भनेको छ अब केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार अहिलेको अवस्थामा आठ दशमलव पाँच प्रतिशतभन्दा मुनि पुँजीकोष मेन्टेन पुँजीकोष हुन चाहिँ पाइँदैन होइन राख्न पाइँदैन तर छन चाहिँ अब माछा पुछ्रे ब्याङ्कको आठ दशमलव छ त रहेको छ अलिकति केन्द्रीय ब्याङ्कले तोके अनुपातको त आफ्नो अनुपातसम्म त कम्तीमा आफ्नो पुँजीकोष चाहिँ छ तर आगामी दिनमा यसले आफ्नो पुँजी कोष मेन्टेन गर्न सकेन भने कारबाहीमा जान सक्ने चाहिँ प्रबल सम्भावना रहन्छ त्यस्तै प्रभु ब्याङ्कको अनुपात आठ दशमलव नौ प्रतिशत छ भने कुमारी ब्याङ्कको चाहिँ आठ दशमलव नौ एक प्रतिशत रहेको छ यी ब्याङ्कका बैङ्करहरूको भने यी बाहेकका ब्याङ्कहरूको भने प्राथमिक पुँजी कोष चाहिँ नौभन्दा माथि रहेको तपाईँले देख्न सक्नुहुन्छ र अब केन्द्रीय ब्याङ्क अनुसार आठ पोइन्ट पाँचभन्दा मुनि यिनीहरूको पुँजी कोष चाहिँ हुनु हुँदैन ब्याङ्कहरूको कम्तीमा र आठ पोइन्टभन्दा त माथि नै छ तर आगामी दिनमा यिनीहरूले आफ्नो पुँजी कोष मेन्टेन गर्नको लागि चाहिँ अहिले एकदमै दबाब चाहिँ भइराखेको छ कम्पनीहरूलाई त्यो कारणले अब यदि आगामी दिनमा यी कम्पनीहरूले आफ्नो कोष मेन्टेन गर्न नसकेको खण्डमा लाभांश रोकिने कुराहरू होइन हुनसक्छ जस्तो एनआइसी एसियाले पछिल्लो गएको दुई वर्ष डेभिडेन्ड दिइरहेको छैन किन भन्दाखेरि उनले आफ्नो कोष मेन्टेन गर्न नसकेको अर्थात् कार मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ एनआइसिएसिया ब्याङ्कले विगत दुई वर्षदेखि डेभिडेन्ड दिइरहेको छैन दिएको छैन है बैङ्कहरूले कर्जा प्रवाह गर्दा केन्द्रीय ब्याङ्कले तोकेको जोखिम भार अनुसार आफ्नो पुँजी पनि उपयोग गर्नुपर्ने हुन्छ थप कर्जा लगानी गर्दा उनीहरूको कोष अझ घट्दै जानेछ यसले गर्दा राष्ट्र ब्याङ्कको कारबाही पर्न सक्ने सम्भावना रहन्छ त्यसैले गर्दा पनि अहिले यी ब्याङ्कहरूले कर्जा विस्तारमा जोड दिएका छैनन् भनेर चाहिँ हामीले जोड नदिएको चाहिँ हामीले देख्न सक्छौँ होइन त्यसैले गर्दाखेरि अब नर्मल्ली अब यो आ... कर्जा प्रवाह गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको नीतिअनुसार यिनीहरूले जस्तो अब सय रुपियाँ कर्जा दियो भने सय रुपियाँ कसैलाई लोन दियो भने उनीहरूले एघार रुपियाँ चाहिँ आफ्नो पुँजी कोषबाट दिनुपर्ने हुन्छ त्यो चाहिँ दिन नसक्ने अवस्था चाहिँ अहिले विशेष गरेर यी तिनवटा ब्याङ्कमा देखिएको छ होइन तिनवटा ब्याङ्कमा देखिएका छ त्यसबाहेक अरू केही ब्याङ्कहरूको पनि लगभग उस्तै उस्तै नै देख्न सकिन्छ जस्तो एनआइसी एसियाको पनि अझै पनि यसले आफ्नो पुँजीकोस मेन्टेन गर्न सकिरहेको छैन तर गत वर्षको तुलनामा यो वर्ष राम्रै मेन्टेन गरेको छ नौभन्दा माथि छ यसको अहिले होइन नौ पोइन्ट एक दुई रहेको छ यसको अहिले र यसले पनि आगामी दिनहरूमा आफ्नो पुँजीकोस बिस्तारै बिस्तारै मेन्टेन गर्दै गयो भने आगामी वर्ष एसिया ब्याङ्कले बम्पर डेभिडेन्ड दिने सम्भावना प्रबल चाहिँ हामीले देख्न सक्छौँ त्यस्तै गरेर लक्ष्मी ब्याङ्कको हेर्ने हो भने लक्ष्मी ब्याङ्कको पनि नौभन्दा माथि छ नौ दशमलव तिन एक त्यस्तै सनराइज ब्याङ्कको नौ दशमलव तिन रहेको हामीले देख्न रह सक्छौँ र सबैभन्दा राम्रो अहिलेको अवस्थामा कोषको आधारमा हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क सबैभन्दा राम्रो त्यस्तै गरेर कृषि विकास ब्याङ्कको पनि एकदमै राम्रो चाहिँ यसको कोष रहेको तपाईँले देख्न सकिन्छ अहिलेको अवस्थामा वाणिज्य ब्याङ्कहरूमध्येमा सबैभन्दा उत्कृष्ट कोष रहेको कम्पनीहरू वाणिज्य ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर र कृषि विकास ब्याङ्क चाहिँ तपाईँ हामीले देख्न सक्छौँ है त्यो हिसाबले अब आगामी दिनमा अन्य यी एनआइसिएसिया ब्याङ्कहरूले एनआइसिएसिया ब्याङ्कले पनि बिस्तारै बिस्तारै आफ्नो पुँजीकोष मेन्टेन गर्न सकेको खण्डमा राम्रो डेभिडेन्ड चाहिँ दिने सम्भावना छ अब त्यो यो तिनवटा ब्याङ्कहरू विशेष माछा पुच्छा ब्याङ्क कुमारी ब्याङ्क त्यस्तै गरेर प्रभु ब्याङ्कले आफ्नो पुँजीकोष मेन्टेन गर्न एकदमै चुनौती परेको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको कारबाहीमा पर्न सक्ने सम्भावना पनि रहन्छ तर अहिले नै परिहालेको त छैन होइन किनभने जो कम्तीमा आठ पोइन्ट पाँचभन्दा माथि हुनुपर्नेमा आठ पोइन्ट पाँचभन्दा पाँच त माथि नै छ होइन आठ पोइन्ट पाँचभन्दा पाँच मुनि यिनीहरूले आफ्नो पुँजी कोष ल्याएको खण्डमा चाहिँ आगामी वर्ष यिनीहरूले डेभिडेन्ड नदिने सक्ने सम्भावना पनि प्रबल नै रहन्छ है बाँकी तपाईँहरूको चोइसको कुरा हो होइन तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले आफ्नो विचार पनि व्यक्त गर्नु सक्नुहुनेछ थ्याङ्क यू सो मच so